जय मसीह। सम्पूर्ण प्रभुका प्रिय मित्रहरूलाई आजको यो सुन्दर बिहानीमा फेरि पनि हामीलाई परमेश्वरले असल बिहान दिनुभएको निम्ति र आजको सेवामा फेरि पनि यहाँहरूलाई स्वागत छ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिकन सहयोग गरिदिनुहोस्। आउनुहोस् आजको सेवामा फेरि पनि हामी केही वचनको खण्डहरूलाई हेर्नेछौँ अनि प्रार्थनामा जानेछौँ। आजको प्रार्थनामा हामीले हेर्नेछौँ कि तपाईँहरूलाई यो एउटा पत्र लेखिएको छ, होइन, हामी सबैमा एकता भएको छैन, हामी दीनतामा, नम्रतामा, धैर्यतामा, हामीले एउटालाई प्रेममा सहेर, शान्तिको बन्धनमा रहेर, आफूले आफूलाई पवित्र आत्माको एकतामा कायम राख्ने प्रयत्न गरौँ भन्ने विषयमा पावलले लेखेको पुस्तकबाट हेर्नेछौँ। आउनुहोस् पवित्र बाइबल धर्मशास्त्र एफेसी 4:2-4 एउटा पाठ पढ्नेछौँ। यसो लेखिएको छ, एपिसी 4:2 सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर, 3 लेखिएको छ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। 4 लेखिएको छ, शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूले बोलावटसँग गाभिएको छ। है, आज परमेश्वरले हामीलाई एउटा ख्रीष्टको शरीरमा एकता भन्नेबाट धेरै कुराहरू सिकाउनु भएको छ। जब पावलले एफिससका विश्वासीहरूलाई, एफिससका मण्डलीहरूलाई पावलले एउटा पत्र लेख्दछन्, जीवित परमेश्वर येशूको नाउँमा उहाँले यो गर्नुभएको बलिदान, पावल एउटा असल परमेश्वरको सेवक थिए, पावल एउटा परमेश्वरको भयमा रहन्थे, र पावलले आज हामीलाई प्रश्न लेखेका छन् कि तपाईँ दीनतामा, धैर्यतामा, नम्रतामा हुनुहुँदैन भने आज पवित्र बाइबल धर्मशास्त्रले भनेअनुसार हामीले गर्नुपर्दछ। है, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर भन्नुभएको छ। आज कसैले पनि हामीलाई कुविचार हेर्दछ, हामीलाई दुःख कष्ट दिन खोज्दछ भने हामी उहाँहरूप्रति पनि शान्तिमा रहने कोसिस गर्नुपर्दछ। हामी सबैको शरीर एउटै हो, पवित्र आत्मा पनि एउटै हुनुहुन्छ। हामीलाई हरेकले बोलाउनु हुने, हामी हरेकलाई चुन्नु हुने, हामी हरेकलाई निगाह दिनुहुने पवित्र आत्मा परमेश्वर एउटै हुनुहुन्छ। आमेन। मलाई विश्वास लाग्दछ पक्कै पनि आजको यो वचनबाट तपाईँहरू आशिषमय हुनुभएको छ। 4 लेख्दछ, शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। 5 लेखिएको छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बक्तिसमा हामी सबैका एउटै परमेश्वर पिता, जो सबैमाथि सबैका मध्य र सबैमा हुनुहुन्छ। आज परमेश्वर येशु ख्रीष्ट मेरो होइन, तपाईँको होइन, परमेश्वर हामी सबैको परमेश्वर हुनुहुन्छ। हामी सबैलाई एउटै बोलावटमा परमेश्वरले दिनुभएको छ। परमेश्वरले हामीलाई एउटै आशामा राख्नुभएको छ। आज हामीले त्यसैले जीवित परमेश्वरको सुसमाचारलाई सुनाउन पछाडि नपरौँ। आउनुहोस्, यो वचनद्वारा तपाईँहरू आशिषित हुनु भइसक्नु भएको छ भन्ने विश्वास गर्दछु। र प्रार्थनामा जानुभन्दा अगाडि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनुहोला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र फेरि पनि भन्छु, हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई थिच्न पनि पछाडि नपर्नुहोला। आउनुहोस् छोटो प्रार्थना गर्नेछौँ आजको सुन्दर बिहानीमा। धन्यवाद स्वर्ग अनि पृथ्वीका मालिक, जिउँदो अनि जीवित, दयालु अनुग्रहको परमेश्वर, तपाईँ मेरो यहोवा, तपाईँ मेरो असल गोठालो अनि तपाईँ मेरो रक्षक अनि तपाईँ मेरो शरीर, तपाईँ मेरो प्राण अनि तपाईँ नै मेरो जीवनको आशा अनि तपाईँ नै मेरो भरोसा। हे मेरो यहोवा, तपाईँलाई धन्यवाद दिँदछु। हे मेरो परमेश्वर येशू मसीह, आजको सुन्दर बिहानीमा तपाईँ परमेश्वरको नाउँलाई उचाल्न पाउँदा फेरि पनि म तपाईँलाई धन्यवाद भन्दछु। अँध्यारो रातलाई चिरेर असल बिहानी दिनुहुने तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु असल सपनादर्शीहरू दिनुभयो, मिठो निन्द्रा दिनुभयो, फेरि पनि आज एक घडी आयो थपेर यो सुन्दर बिहानीमा तपाईँ परमेश्वरले हामीलाई बिउझाउनु भयो। तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछु। हे मेरो यहोवा, अब्बा पिता, तपाईँ नै साँच्चीको अनुग्रहको परमेश्वर हुनुहुन्छ।
हो प्रभु येशू मसीह। साँच्चीकै आज हामीलाई दीनतामा, नम्रतामा, धैर्यतामा, एकले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा, पवित्र आत्माको एकतामा कायम राख्न प्रयत्न गरिदिनुहोस् तपाईँ परमेश्वरले यो आस दिनुहोस्। हो प्रभु, आज हामी सबैको शरीर त एउटै हो, पवित्र आत्मा तपाईँ पनि एउटै हुनुहुन्छ, हामी सबैलाई तपाईँ परमेश्वरले मध्यस्थ गर्नुहुन्छ। हो प्रभु येशू मसीह, जसरी तिमीहरू बोलाइँदा, हामीलाई तपाईँ परमेश्वरले यस पृथ्वीमा पठाउँदा, तपाईँको सुसमाचारिएको आशाले हामीलाई पठाउनु भयो, ख्रिष्टको शरीरमा एकताको आशाले पठाउनु भयो। हो प्रभु, तपाईँ पनि एउटै परमेश्वर हुनुहुन्छ भनिकन प्रार्थना गर्दछु। प्रभु, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, यो असल बिहानीमा उहाँहरूको यात्रामा, उहाँहरूको सेवाकाईमा, उहाँहरूको बोली वचनमा, उहाँहरूको ओठ जिब्रोमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको यात्रामा तपाईँले सहायता गर्नुहोस् परमेश्वर। हो प्रभु, उहाँहरूको घर परिवारमा सहायता गर्नुहोस्। पवित्र आत्मा, उहाँहरूको काममा सहायता गर्नुहोस्। आज असल कामको खोजी तपाईँ परमेश्वरले गर्नुहोस्। असल काम तपाईँ परमेश्वरले दिनुहोस्। जो जतिले यो प्रार्थनामा सहभागिता हुँदै हुनुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरको निगाहको आवश्यकता छ, तपाईँको छत्रछायाको आवश्यकता छ। हो मेरो परमेश्वर, आजको दिनलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। हिँड्न थालेका पैतुलामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। चल्दै गरेका हात खुट्टाहरूमा तपाईँ परमेश्वरले निगाह दिनुहोस्। प्रभु येशू, तपाईँको महिमा गर्दछौँ। हो प्रभु, आज हामी तपाईँमा साँच्चीकै ख्रिष्टका सन्तान हुने अधिकार तपाईँले दिइसक्नु भएको छ, र हामी पनि तपाईँ परमेश्वरमा एकता हुने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। सारा संसारलाई ख्रिष्टमा एकतामा ल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। मेरो यहोवा, तपाईँ मेरो परमेश्वर त हुनुहुन्छ, तर तपाईँ मेरो असल रक्षक पनि हुनुहुन्छ। त्योभन्दा महान तपाईँको वचन अनि तपाईँ परमेश्वरले आज सारा संसारलाई सृष्टि गर्नुहुँदा, अनि सारा संसारको पापको निम्ति तपाईँ क्रुसमा टाँगिएको त्यो बलिदानलाई म बिर्सन सक्दिनँ। हो मेरो परमेश्वर, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। तपाईँको त्यो कलवरी क्रुसको रगत अनि तपाईँ परमेश्वरले दिनुभएको प्राणको लाहुती, साँच्चैकै प्रभु, आजकै दिन तपाईँ परमेश्वरलाई फेरि पनि म सम्झन चाहन्छु। असल बिहानीमा तपाईँ परमेश्वरको समीपमा आउन पाउँदा म अत्यन्तै खुसी छु। तपाईँ परमेश्वरले आजको दिनबाट यो बेलुकासम्म हरेक पाइलामा, हरेक यात्रामा, हरेक बोली वचनमा, ओठ जिब्रोमा, काममा, सेवाकाईमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। मेरो परमेश्वर, तपाईँ परमेश्वर नै हुनुहुन्छ, तपाईँ मेरो एकमात्र परमेश्वर हुनुहुन्छ, म लड्दै गर्दा तपाईँ उठाउने परमेश्वर। हो प्रभु, जो जति पनि हामी यो प्रार्थनामा सहभागी छौँ, हरेकको प्राण अनि आत्मा, शरीरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। हरेकको रोकिएको कामलाई आज येशूको नाममा हटि जाने आज्ञा गर्दछु, र प्रभु त्यो कामहरू खोल्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। मेरो परमेश्वर, मेरो यहोवा, तपाईँ मेरो निगाहको परमेश्वर हो। ओ प्रभु, सारा मानिस जातिलाई तपाईँ परमेश्वरले सृष्टि गर्नुभयो। आज सारा मानिसहरूको फिक्री पनि तपाईँ परमेश्वरले लिनुभएको छ। आज कतिपय मानिसहरूले तपाईँको वचनलाई लागू गर्न सकेका छैनन्। कतिपय मानिसहरू आज आफ्नै बाटो भएर हिँडिराखेका छन्। कतिपय मानिसहरूले प्रभु आज ख्रिष्टको एकतामा कायम हुन सकेका छैनन्। कतिपय मानिसहरू दीनतामा, नम्रतामा, धैर्यतामा उहाँहरू समावेश हुन सक्नुभएको छैन। प्रभु, प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। हो प्रभु, जसरी हामी तपाईँ परमेश्वरबाट बोलाइएका हौँ, हो प्रभु, एकले अर्कालाई शान्तिमा अनि पवित्र आत्माको बन्धनमा बाँधिनलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद छ मेरो परमेश्वर, सबैलाई तपाईँ परमेश्वरले ख्रिष्टमा एकता हुने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। र प्रभु, म यो समय प्रार्थना गर्दछु, यति बेला आज तपाईँ परमेश्वरको नाउँमा असल कामहरू गर्न खोज्ने तपाईँको छोराछोरीहरूलाई, प्रभु यो प्रार्थनामा सहभागी हुनुभएको असल छोराछोरीहरूलाई, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, हो प्रभु, उहाँहरूले आजको एउटा नयाँ कामको योजना गर्नुभएको छ भने येशूको नाउँमा त्यो कामलाई सफल पार्नुहोस् भनिकन प्रार्थना गर्दछु। हो प्रभु, हरेकको घर परिवारमा, हरेकको मन मस्तिष्कमा, हरेकको हृदयमा, हरेकको मानसपटलमा पवित्र आत्माले बास गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। हो प्रभु, कतिपय मानिसहरू अहिले बिहानको असल यात्रामा हुनुहुन्छ, तपाईँ परमेश्वरले त्यो यात्रा पनि सफल पार्नुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, अब्बा पिता, तपाईँको निगाह, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले चलाउनु भएको छ, त्यसको निम्ति तपाईँ परमेश्वरलाई पनि धन्यवाद छ। हो प्रभु, बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हो मेरो यहोवा, तपाईँ हो। हो प्रभु, मेरो असल सुरक्षा तपाईँ हो। हो प्रभु, तपाईँ मानिसहरूको असल मार्गदर्शक तपाईँ परमेश्वर हो। ओ प्रभु, मानिसहरूको मन मस्तिष्कमा अनि त्यो पवित्र आत्माले बास गर्नुहोस् परमेश्वर। उहाँहरूको हृदयमा भएका कुराहरूलाई आज त्यो असल ओठ जिब्रोले प्रभु तपाईँको नाउँमा ती कुराहरूलाई सही तरिकाले चलाउन सक्ने आशिष दिनुहोस्। प्रभु, धन्यवाद छ तपाईँ परमेश्वरलाई। हो, यो सुन्दर सहनी अनि यो सुन्दर समय, आजको असल बिहानी तपाईँको महिमा अनि तपाईँको प्रशंसा गर्न पाउँदा अत्यन्तै खुसी छौँ। प्रभु, म प्रार्थना गर्दछु रोगी बिरामीहरूलाई, आज हस्पिटलको सयामा छटपटाइराखेका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु, कसलाई के रोग लागेको छ, को कसरी परमेश्वरबाट टाढा भएको छ,
ऊ कसरी परमेश्वरमा आउन सक्दछ भन्ने कुराहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु हरेक रोगी बिरामीहरूलाई तपाईँ परमेश्वरले छुनुहोस्। परमेश्वर आज यति बेलामा म प्रार्थना गर्न चाहन्छु किडनी रोगीहरूका किडनीका समस्यालाई येशूको नाउँमा येशूको रगतद्वारा म त्यो प्रार्थना गर्दछु। प्रभु ती किडनी रोगीहरूलाई रिसाइकल गर्नुहोस्। हो परमेश्वर त्यो डायलाइसिस गर्दै गरेका बिरामीहरूलाई प्रभु येशूको नाउँमा यस समय किडनी रिसाइकल भइकन घरमा आउने आशिष दिनुहोस्। परमेश्वर जो जति पनि नेपाल बाहिर हुनुहुन्छ, जो जति पनि जहाँबाट सुन्दै हुनुहुन्छ, परमेश्वर हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको छोराछोरी हुने सन्तान हुने अधिकार तपाईँ परमेश्वरले दिनुभएको पवित्र आत्मा तपाईँ परमेश्वरले चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। मेरो यहोवा मेरो अब्बा पिता तपाईँ जस्तो अरू कोही छैन। साँच्चिकै परमेश्वर आज तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह दिनुहोस्, निगाह दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष अनुग्रह माग्दछु। हामीलाई प्रेम गर्नुहुने नासरत येशू मसीहको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन।